नमस्कार। द नेसनल पडकास्टको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। म मिलञ्जन कटवाल। संसार आज कोरोना भाइरसको महामारीका विरुद्ध लड्दैछ, सङ्घर्ष गर्दैछ। यो सङ्घर्षमा म र तपाईँ एक्लै छैनौँ। आज सारा संसार नै एकजुट भएर यो समस्याबाट मुक्ति पाउन विभिन्न प्रयासहरू गरिरहेको छ। यदि हाम्रा समस्याहरू समान छन् भने यिनका समाधान पनि हामी एकजुट भएर खोज्न सक्छौँ र हामी जति चाँडो एकजुट भएर लाग्न सक्छौँ, यो अनिश्चितताको अन्त्य पनि त्यति नै छिटो हुन सक्छ। समस्यामा परिरहेकाहरू धेरै हुनुहुन्छ। आफू बस्ने समाजमा आफ्नो छिमेकीहरूलाई साथ दिनु, सहयोगको हात बढाउनु, आफन्तहरूलाई सम्झिनु अरू बेला भन्दा आज बढी महत्त्वपूर्ण हुन गएको छ। यो विपदको घडीमा फर्स्ट रेस्पोन्डर्सहरू, स्वास्थ्यकर्मी जो हुनुहुन्छ, प्रहरी, सरकार सबैले आफ्नो आफ्नो भूमिका त निभाएकै हुनुहुन्छ। जुन कुरा हामी सामाजिक सञ्जालका मार्फत, पत्र पत्रिकाको मार्फत र अन्य खबरहरूको मार्फत थाहा पाउन सक्छौँ, देख्न सक्छौँ। तर हाम्रो यही समाजमा त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ जो कुनै स्वार्थ बिना, कुनै श्रेय नलिई परोपकार र सामाजिक सेवामा लागि पर्नु भएको छ। The unsung heroes of our community. In this episode, we will try to capture some of the small acts of kindness that are so meaningful to others during this tough time. While these community members are not looking for recognition, it is definitely inspiring, uplifting, and inspiring for us to know that there is such kindness during such uncertainty. आजको यस एपिसोडमा हामीसँग हुनुहुन्छ कुसुम तामाङ पौडेल दिदी, जो हितेरी फाउन्डेसनमा प्रोजेक्ट हेड हुनुहुन्छ, र आनन्द मिश्र दाई, जो क्रिएजन नेपालका फाउन्डर एवं प्रेसिडेन्ट हुनुहुन्छ। म यो संवादको सुरुवात यहाँहरूको परिचयबाट गर्न चाहन्छु। कुसुम दिदी सुरुमा, अनि आनन्द दाई त्यसपछि। हुन्छ, नमस्ते। मेरो नाम चाहिँ कुसुम तामाङ हो। म चाहिँ हितेरी फाउन्डेसनको प्रोजेक्ट हेड हो। सो हामीले चाहिँ यो एउटा हितेरी फाउन्डेसन चाहिँ एउटा क्राउड फन्डिङ प्लेटफर्म हो, जुन चाहिँ गोफन्डमी केटो मिलाप जस्तै एउटा मेकानिजममा चल्छ। नेपालमा एउटा मात्रै यस्तो प्लेटफर्म हो जसमा चाहिँ 65वटा संस्थाहरू हुन्छ। अनि उहाँहरूले चाहिँ आफ्नो पब्लिकमा, आफ्नो अडियन्समा सोसियल मिडिया अथवा आफ्नो नेटवर्क तर्फबाट चाहिँ फन्ड रेजिङ गर्न सक्नुहुन्छ। साथसाथै आफ्नो कामको बारेमा अवेरनेस बिल्ड पनि गर्न सक्नुहुन्छ। सो यही अन्तर्गतमा हामीले चाहिँ अब नेपालमा क्राउड फन्डिङ भनेको अझै पनि नयाँ कन्सेप्ट हो, अझै पनि थाहा छैन भनेर सँगसँगै आउटरिचको काम पनि गरिरहेछौँ। हामी कम्युनिटीमा पनि जान खोजिरहेछौँ। यही अन्तर्गतमा यो कोभिड-19को बेलामा चाहिँ हामीले फुड डिस्ट्रिब्युसनहरू अनि हट मिल्सहरू पनि डिस्ट्रिब्युट गरेका छौँ। सो सानो छोटकरीमा इन्ट्रोडक्सन चाहिँ अहिलेलाई यही हुन्छ। हेलो मिलन, थ्याङ्क यू फर इन्भाइटिङ मी। मेरो नाम चाहिँ आनन्द मिश्र हो, अनि म चाहिँ क्रिएसन नेपालको फाउन्डर एन्ड प्रेसिडेन्ट। अनि हामी चाहिँ धेरै दिनदेखि युवा, महिला तथा वातावरणमा काम गर्दै आएको छौँ र डिजास्टर रेस्पोन्स चाहिँ वान अफ आवर यो 3टा सेक्टर बाहेक एउटा मेजर सेक्टर हो। किनकि एज वी अल नो, नेपाल चाहिँ डिजास्टर प्रोन कन्ट्रीमा पर्ने भएको भएर हामी चाहिँ हामीले एउटा छुट्टै युनिट पनि बनाएको छ, जुन चाहिँ नर्मल टाइममा अरू प्रोजेक्ट, अरू काम गर्छ। तर डिजास्टर त्यस्तो कुनै आयो भने, जस्तो अहिलेको बेलामा कोभिडको पेन्डेमिक आयो जस्तै, हामी एक्टिभेट गर्छौँ त्यो डिपार्टमेन्टलाई। एन्ड यो ऱ्यापिड क्विक रेस्पोन्समा चाहिँ हामी काम गर्छौँ। अहिलेको लागि चाहिँ हाम्रो कोर बेनिफिसियरी चाहिँ वेस्ट वर्कर हुनुहुन्छ काठमाडौँ उपत्यकाभित्र र केही चाहिँ काठमाडौँ बाहिर पनि। अनि उहाँहरूलाई चाहिँ हामीले 1 महिनाभन्दा बढीको लागि पुग्ने खाद्यान्न अनि मिल्स, अनि त्यसपछि स्वास्थ्य सुरक्षा उपकरणहरू जस्तै जम्पसुट, हेलमेट, मास्क, ग्लभ्स, बुट्सहरू, प्लस स्वास्थ्य सम्बन्धित तालिम अनि हटलाइन नम्बरहरू के पऱ्यो भने हाम्रो डक्टर्सहरूलाई उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र अरू जनचेतनामूलक कार्यक्रमहरू हामी अहिले गरिरहेछौँ। त्यो सँगसँगै हामीले कोभिड नेपालमा लकडाउन सुरु हुने बित्तिकै फर्स्टमा जब कसैले पनि त्यो स्वास्थ्य सामग्री जस्तै पिपी सिल्डहरू ल्याइसक्नु भएको थियो, त्यतिखेर चाहिँ हामीले एकजना हाम्रो उहाँहरूको सपोर्टबाट हामी नेपालमा करिब थुप्रै सङ्ख्यामा पिपी र गगल्स अनि पिपीको इन्टायर किट मगाएको थियो र हामीले मेजर हस्पिटल्सहरू काठमाडौँ उपत्यका र काठमाडौँ बाहिर स्वास्थ्य मन्त्रालयको समन्वयमा
हामीले ऱ्यापिड रेस्पोन्सको अन्तर्गत हामीले बाँडेको थियो जसको वान अफ द रिजल्ट इज सुरुको बेलामा त्यसले थुप्रै हस्पिटल जस्तै विराटनगरको हस्पिटल भयो पूर्व प्रदेश नम्बर 1 को मेजर सिटिजहरूमा प्रदेश 3 को प्रदेश 2 कोमा चाहिँ त्यसले ठुलो सपोर्ट गरेको थियो अहिले पनि हामी निरन्तर यो स्वास्थ्य सामग्री वितरण र वेस्ट वर्करहरूको हेल्थ र उहाँको लाइभलीहुडको लागि अहिले काम गरिरहेछौँ थ्याङ्क यू So your lockdown को period मा चाहिँ you guys really went out there in the community र कम्युनिटीमा चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ आफ्नो प्रब्लम्सहरूलाई आइडेन्टिफाई गरेर निड्सहरूलाई आइडेन्टिफाई गरेर जसलाई चाहिँ बडी निड छ जो चाहिँ एकदमै बडी भल्नरेबल छ उहाँहरूलाई आइडेन्टिफाई गरेर रिच आउट गर्न चाहिँ कति गाह्रो हुँदो रहेछ सो हाउ यु गाइज रियली आइडेन्टिफाइड द प्रब्लम्स अनि अब कम्युनिटी अब मान्छे व्यक्तिहरूलाई कसरी चाहिँ आइडेन्टिफाई गरेर कसरी रिच आउट गर्नुहुन्थ्यो हामीले चाहिँ फर्स्टमा चाहिँ यो वडाको सदस्यहरू हुनुहुन्थ्यो होइन अनि टोल सुधार समितिका अध्यक्षहरू हुनुहुन्थ्यो उहाँहरूबाट चाहिँ रेफरेन्सेसहरू पाउँथ्यो क्या जस्तो वडाले राहत दिइ पनि रहेको थियो तर कतिपय चाहिँ एलिजिबल हुनुहुन्थ्यो अनि उहाँहरूलाई के गर्ने त भन्दाखेरि हामीलाई दिनुहुन्थ्यो क्या त्यो लिस्ट 20 जना 25 जना 30 जना 50 जना गरेर एन्ड देन के भयो भने त्यसरी स्लोली अब सँगसँगै काम गरेको पुलिसहरूले थाहा पाउनु भयो उहाँहरूले नाम दिन थाल्नुभयो त्यसपछि छिमेकीहरूले हामीलाई सोसियल मिडियामा हेरेर थाहा पाउनु भयो अनि हामीलाई ट्रेस गर्दै हाम्रो पनि घरमा चाहिँ के यस्तो छ भनेर रेफरेन्सेस आउन थाल्यो त्यसपछि आर्मीबाट पनि आउन थाल्यो अनि यो इमर्जेन्सी रेस्पोन्स कमिटीहरू ग्रुपहरू हुनुहुन्छ उहाँहरूबाट आउन थाल्यो सो थुप्रै ठाउँहरूबाट रेफरेन्सेस आउन थाल्यो अनि त्यसरी नै हामीले आइडेन्टिफाई गर्थ्यौँ अनि हाम्रो एउटा अर्को इनिसिएटिभ पनि आफ्नो के थियो भन्दा हामीहरू चाहिँ एक ठाउँमा एकमुष्ट भएर दिनुभन्दा पनि विच वाज नट सेफ एनिवे हामीले चाहिँ घरमै गएर दिन्छौँ क्या सो द्याट हामीले भेरिफाई पनि गर्न सक्छौँ साँच्चैको दुःख हो कि होइन भनेर अब भन्न खोजेको कति केसेसहरू चाहिँ अथेन्टिक पनि नहुन सक्थ्यो क्या अब यो नेपालको विडम्बना होइन आफै घरमै गएर नै ड्रप गर्थ्यौँ अनि उहाँहरूलाई अरू कुनै किसिमको निडहरू थियो भने त्यो पनि हामी आइडेन्टिफाई गरेर हेल्प गर्न खोज्थ्यौँ क्या सो त्यसरी हामी काम गरिरहेछौँ कमिङ ब्याक टु आनन्द दाइ यहाँहरूले चाहिँ कसरी गर्नुहुन्थ्यो सुरुमा त एकदमै च्यालेन्जिङ थियो किनभने फर्स्टको एज क्वेसन सजेस्टेड उहाँले भने जस्तै फर्स्टको हप्ता हामीलाई गाह्रै भयो किनभने कम्प्लिट लकडाउन थियो होइन हामी सबैजनालाई अनि हामीले हाम्रो एनिमी चिनेको थिएनौँ सो वी अल वेयर भेरी स्केयर्ड होइन अनि त्यो यो बेलामा चाहिँ आफ्नो भलन्टियर्स स्टाफहरूलाई पनि फिल्डमा जाऊ भन्न वाज एकदमै बेठिक कुरो होइन हामी त्यो गरेनौँ त्यो स्टेप लिनु फर्स्ट किन आफू सेफ हुनु पर्यो तर 1-2 हप्तापछि जब अलिकति सिचुएसन नर्मल हुन थाल्यो हामीले घरमा बस्दा थाहा पायौँ कि कसरी सर्छ या कसरी सर्दैन होला काठमाडौँमा कतिको यो भनरेबल सिचुएसन छ होइन त्यो सबै एसेस गरेर चाहिँ हामीले लोकल गभर्मेन्ट भनेको नगरपालिकासँग र किन हाम्रो त टार्गेट स्पेसिफिक थियो वेस्ट वर्कर्स त्यसले गर्दाखेरि कुसुमजीहरूले त सबैलाई बाँड्नु भएछ होइन हाम्रो त त्यो टार्गेट एकदमै स्पेसिफिक भएको भएर वी न्यू कि हामीलाई कहाँ जानु छ जस्तै काठमाडौँ महानगरको वातावरण शाखा अथवा फोहोर व्यवस्थापन शाखा नेप्से नायक काठमाडौँमा कार्यरत अन्य फोहोर मैलामा संस्थाहरू जस्तै डोको रिसाइक्लर्स अन्य पनि थुप्रै छ ब्लू वेस्ट भ्याल्यु होइन उहाँहरू सबैसँग चाहिँ हामीले रिच आउट गऱ्यौँ र कति इन्फर्मल सेक्टरसँग पनि रिच आउट गऱ्यौँ र उहाँहरूले के भन्नुभयो भने कति मान्छे त आत्तिएर डराएर काठमाडौँ छोडिसक्नुभयो होइन दे लेफ्ट मास माइग्रेसन भइरहेको थियो र जो काठमाडौँमा छन् हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बाँट्न सक्छौँ सो सुरुको केही दिन त हामीलाई च्यालेन्ज भयो किनभने गभर्मेन्टले पास दिइरहेको थिएन सिटी अफिसले पास दिएको थिएन पास दिए पनि मोबिलिटीमा एकदमै स्ट्रिक्ट थियो होइन मान्छेहरूलाई हाम्रो स्टाफलाई पनि त ल्याउनु पर्यो नि त उसको घरबाट फेरि स्टाफलाई ल्याउनु मात्र वाज नट अ सल्युसन उनीहरूको छिमेकी घरपेटी सबैले चाहिँ एकदम सस्पिसियस गरेर हेर्ने कहाँ जाँदैछ मान्छेहरू सो एकदमै च्यालेन्जिङ थियो इभन फर स्टाफ टु कम एन्ड गो हुन्छ नि पिक एन्ड ड्रपमा पनि वाज अ बिग च्यालेन्ज तर पनि जहाँ वाला हुन्छ नि सो त्यसरी नै हामीले आफ्टर 3rd or 4th week अफ लकडाउन वी स्टार्टेड आवर वर्क हामी डिस्ट्रिब्युसन गर्न थाल्यौँ
हाम्रो सबै पार्टनर्सहरूले आफ्नो सपोर्टले र गभर्मेन्टले पनि अलिकति के भन्यो भने ती विशेष सेवा प्रदायकहरूलाई चाहिँ छुट दिने मोबिलिटीको लागि जस्तै स्वास्थ्यमा काम गर्ने मान्छेहरू, फोहोर मैला व्यवस्थापनमा काम गर्ने मान्छेहरू, सो यसले गर्दाखेरि हामीलाई अलिकति सजिलो भयो समन्वय गर्न र हामी लोकल गभर्मेन्ट र प्राइभेट सेक्टर दुवैसँग मिलेर हाम्रो टार्गेट ग्रुपमा जो काठमाडौँमा छन् उहाँहरूलाई चाहिँ हामीले समेट्न सक्यौँ। कमिङ ब्याक टु कुसुम दिदी, फेरि कुसुम दिदीहरूले चाहिँ कसरी गर्नुभयो? यहाँहरू यु गाइज वेयर अ टिम, इफोर्ट, आइडिया कहाँबाट आयो? सो यस्तो भयो क्या, हामीले चाहिँ अब भने नि मैले क्राउड फन्डिङ प्लेटफर्म हो भनेर भने होइन। अब एज सुन एज यो लकडाउन स्टार्ट भयो अनि न्युजमा आउन थाल्यो अनि कुराहरू सुनिन थाल्यो कि अब डेली वेज वर्करहरूलाई चाहिँ एकदमै गाह्रो हुने भयो, उहाँहरूले त कसरी अब आफ्नो जीविका चलाउने भनेपछि चाहिँ अनि देन वी थट ओके हामी पनि एउटा क्याम्पेन स्टार्ट गरौँ एज वी अलवेज डु। हामीले चाहिँ स्टोमको बेलामा, पारामा यो आदि उरी गएको बेलामा पनि उठायौँ फन्ड्स होइन। अनि त्यस पछाडि हामीले यो सर्लाहीमा बाढी जाँदाखेरि पनि गर्यौँ अनि विन्टर अपिल पनि गरेका थियौँ होइन। अनि एकदम सक्सेसफुल भएको थियो। अनि यसपालि पनि हामीले केही गरौँ न त आफ्नो तर्फबाट भनेर मैले क्याम्पेन स्टार्ट गरेँ। एन्ड के भयो भने फन्ड्स त बिस्तारै आउन थाल्यो होइन। तर मेरो ब्याकग्राउन्ड, मेरो प्यासन भनेको चाहिँ पहिलेदेखि नै सोसियल वर्क हो। सोसियल वर्क द ग्राउन्ड क्या, आउटरिच वर्क भनेपछि चाहिँ मलाई एकदम त्यो कम्युनिटीको काम गर्न मन लाग्ने। अनि लकडाउनको बेलामा पनि म चुप लागेर बस्नै सकिनँ क्या। अब मान्छेहरूले फोन गरिरहेको हुन्छ है, यस्तो गाह्रो भयो भनिरहेको हुन्छ। अनि फर्स्टमा चाहिँ हामीले के गर्यौँ भने कोलाबोरेसन पनि गर्यौँ क्या। जस्तो अरू अर्गनाइजेसनहरूसँग कोलाबोरेट गरेर हामीले डिस्ट्रिब्युट गर्न थाल्यौँ होइन। एन्ड देन यो डिस्ट्रिब्युसन गरिरहेको बेलामा चाहिँ के अनुभव भयो भन्दाखेरि आफै गएको जस्तो हुँदैन क्या, नट अलवेज। आई मिन दे रियली हेल्प होइन। आफ्नो राम्रो पार्टनरसिप पनि भएको थियो। आफै गएको जस्तो किन हुँदैन भन्दा मेरो मनले मानेन क्या। सो आई ह्याड टु गो आउट क्या। देन के भयो भने मैले सँगसँगै मेरो टिमलाई पनि घसिटेँ क्या, लेट्स डु दिस, लेट्स गो आउट होइन। हामी नै गएर दिउँ अनि क्वालिटी पनि चेक हुन्छ, भेरिफिकेसन पनि हुन्छ, आफूलाई पनि सेटिस्फ्याक्सन हुन्छ भन्ने हिसाबले चाहिँ गर्न थाल्यो। एन्ड एज आरएमजी अल्सो सेड कि हामीलाई सजिलो थिएन, लाइक बाटोमा होइन एभ्री पोइन्टमा चेक हुन्थ्यो, एभ्री पोइन्टमा सिक्युरिटी हुन्थ्यो। अनि एन्ड द थिङ इज द्याट वी नेभर ह्याड अ पास। हामीले कहिले पनि पासमा हिँडेनौँ। And I run in a cab, so no private vehicle. I run in a taxi with no pass. राहत बाँड्ने गाडी राखेर हामी मेरो आइडिया एउटा हुन्थ्यो है, दिस इज वाट वी आर डुइङ। राहत बाँडिरहेको छौँ, पछाडि गाडी हेर्नुहोस् पुरै खानेकुराले भरेको छ, यो ठाउँमा हामी जान लाग्छौँ, तपाईँले भेरिफाई गर्नुभयो हुन्छ होइन, राम्रो काम गर्नुभएको छ जानुहोस् भनेर पठाइदिनु हुन्थ्यो। सो दिस हेज बिन फिनोमिनल क्या। सो यसरी नै हामी काम गरिरहेको थियौँ। आई थिङ्क आई ran off the topic a little bit, but this is what we've been doing. How many families did you end up touching or helping? See, I told you कि हामीले कस्तो भने there were two things क्या होइन। मैले किन भनेर एक्सप्लेन गर्न राख्नु भन्दाखेरि we reached out to around 1000 families with food packs, family food packs. And मैले अघि भने जस्तै there were two things क्या, either we would go with numbers होइन, we could do 20,000 families, or should we do smaller families but provide them with good amount of food. And I went for the less number and more help. So I nearly it was not much. I mean अरू अर्गनाइजेसनहरूले धेरै ठुलो काम गर्नुभएको थियो, तर हामीले सानो स्केलमा गर्दाखेरि पनि we raised nearly 15-16 lakhs rupees within that period of time through family and network, and then through social media, random people, random donors and then recurring donors because they saw our work. अनि त्यस्तो गर्दाखेरि चाहिँ अब मैले सानो ब्याग जस्तो 5 किलो चामल, 1 किलो दाल मात्र गरेको भए चाहिँ that would have been enough for nearly 10,000 people क्या हिसाब गर्दाखेरि. But then because we gave it like I can tell you the ingredients that we had: चामल, दाल, पाटी, तेल, नुन, चिनी, साबुन, बिस्किट, आलु, and then vegetables हैन, त्यो सबै गरेर हामीले त्यो एउटा assortment बनाउँदाखेरि चाहिँ 1 महिनाको लागि ठ्याक्कै पुग्थ्यो क्या एउटा एभरेज फ्यामिली अफ 4 को लागि. सो त्यो हुँदा के भयो भने 1 महिना मसँग खानेकुरा छ, मेरो बच्चा भोकै हुँदैन,
ढुक्क भयो भनेर रुन्थ्यो क्या मान्छेहरू they would bless us can literally bless us there and then with tears in their eyes so this is what we were doing okay so यहाँहरुले दिएको खाद्यान्न चाहिँ एउटा परिवारको लागि 1 महिनाको लागि चाहिँ इनफ हुन्थ्यो and how much would it cost यो कति पर्छ तपाईलाई प्याकेज बनाउनको लागि आफुलाई यहाँको कस्ट कति पर्छ it would cost around 4,000 rupees. So 4,000 rupees and the quantity we had was quite a lot, right? So this year got that 4,000 rupees per day. And the good thing was we would go in wholesale. Okay? Wholesale ma gaera lidakeri chai त्यसमा चाहिँ अझ सस्तो पर्छ के Okay, so यदि कसैले 4,000 rupees हितेरी फाउन्डेसनलाई कुसुम दिदीलाई कसैले डोनेट गर्छ भने he is making sure that a family survives for a month. A family of 4 survives this lockdown for a month. So, okay, awesome. So, I would like to hear the same from Anandai. Anandai, कसरी गर्नुहुन्थ्यो and राजविराज म्युनिसिपालिटी अनि म चाहिँ काठमाडौँ पर्मानेन्टली 2001 देखि आएर म थालेको अनि मेरो ग्रान्डफादर्स दे केम मच बिफोर दैट 40-50 years time अनि तर म चाहिँ दुईटै ठाउँमा मध्ये राजविराज र काठमाडौँ दुई ठाउँमा बस्नु भएको I have seen everything and when I say everything the current thing that is happening in United States and I've seen that I've experienced that here and I'm experiencing it every day so जसलाई हामी discrimination भन्छौँ racism भन्छौँ हैन so त्यो त छँदैछ if I am experiencing it imagine all those people जसले चाहिँ बोल्न सक्दैन हैन जसलाई राम्रोसँग नेपाली बोल्न आउँदैन और जो अलिकति फाइनान्शियली इकोनोमिकली पुअर छ उहाँहरूको जन पीडा के कस्तो छ हैन त्यो भन्नै पर्दैन सो यस्तो बेलामा र मैले मेरो लाइफको मोस्ट अफ द टाइम मेरो भनौँ प्राइम टाइम जुन छ मैले चाहिँ टु सेट एन एक्जाम्पल मैले हिल्समा contribute gare. I wanted to contribute my most of my time here to show that if we will not fight for each other, solution or peace audena. We have to fight for each other, not with each other. So I mean, last hundreds and hundreds of years, we are fighting with each other. So this impact we can see in the United States. Nepal Dalit issues last 1 month we have seen like several cases of Dalit being killed by so-called elite class अनि recently 3-4 दिन अगाडि जनकपुरको धनुषा डिस्ट्रिक्टमा एकजना भाइ पुलिस कस्टडीमै सुसाइड गर्यो भन्छ सो all these things are happening यो कोभिडको बेलामा जब कि हामी यो बेलामा गभर्नमेन्ट पिपल पुलिस all of us should हामी एक्स्ट्रा कसियस हुनु पर्थ्यो हरेक कुरामा एक एक लाइफलाई बचाउने कुरामा So यो त छँदै नै छ यहाँनिर प्लस अन टप यो सोशल प्रब्लम्स त वी ह्याभ यो चाहिँ अलि तुरुन्तै जाँदैन तर यो कोभिडले एउटा के मेसेज दिइरहेको थियो भने द्याट मेबी वी सुड रिवाइन्ड ourselves maybe we should look back हुन्छ नि हामीले के पाउनको लागि के गुमाइरहेछौँ आजको इफ वी रिकल लकडाउनमा त अरबपतिदेखि पैसा नहुनेहरू पनि सबै लकडाउनमा परे हैन सो त्यो पैसा के को लागि कमाउने हो जब खाद्यान्न किन्न पाउँदैनौ होलिडेमा जान पाउँदैनौ गाडी चढ्न पाउँदैनौ आफूले भनेको डिजायरको काम गर्न पाउँदैनौ भने सो कलाई मासेर कलाई हामीले स्क्विज गरेर पैसा कमाइरहेको छ obviously पुअर हैन जो चाहिँ अब अहिले if we see the scenario of migrant workers coming from Middle East coming from India कस्तो भेडा बाख्रा जस्तो भएर हामी उहाँलाई बोलाउँदैछौँ जबकि नेपालको सर्भाइभल नै मोस्ट तीनवटा कुरामा छ एग्रिकल्चर टुरिज्म र रेमिटेन्स सो जो रेमिटेन्सले गर्दाखेरि हामी आज प्राडो पजेर चढिरहेछौँ मल्स गइरहेछौँ बाहिर विदेश गइरहेछौँ कसको पैसा आयो भने मेजोरिटी चाहिँ रेमिटेन्सको पैसा आयो र जब उहाँलाई हामीले आत्मसात गर्ने बेला थियो वेलकम होम भन्ने बेला थियो त्यतिखेर चाहिँ हामीले उहाँलाई हर्ड हुन्छ नि जस्तो ट्रिट गरेर ल्याइरहेछौँ जसले गर्दा त्यसको नेगेटिभ इम्प्याक्ट के भयो भने घर घर कोरोना फैलिँदैछ सो यस्तो अवस्थामा वी रियली निड टु लुक ब्याक हामी के गरिरहेछौँ र अनि जुन मिलन सेड द भेरी फर्स्ट मिनट कि
यो कोभिडको बेलामा हामी सबैजनाले हुन्छ नि यो एक्सपिरियन्स गरेको कुरा हो यो हामी आफूलाई चाहिँ सुरक्षित राख्नु भनेको चाहिँ एकदमै फैलिन सक्छ हैन सो अहिले त्यही भइरहेको छ नेपालमा कि हामीले सुरुमा ध्यान दिएनौँ हामीले राम्रो प्लानिङ गरेनौँ र स्टेटमाथि हामीले ओभर रिलाइ गर्यौँ ओके सो हामीले पनि सरी आई इन्टरप्टेड भन्नुहुँदाखेरि आई रिमेम्बर क्या हामीले पनि त्यही सोच्यो सेनिटरी प्याड्सहरू हामीले पनि यो कन्सियस कनेक्सन फाउन्डेसन भन्ने चाहिँ हामीलाई 200 किट्स पहिला त्यसपछि फेरि अस्ति 200 किट्स दिनुभएको छ क्या त्यो ब्यागमै भएर अनि रियुजेबल कटन सेनिटरी प्याड्सहरू दिनुभएको छ द्याट्स वाट वी डिस्ट्रिब्युटेड एज वेल सो द्याट अघि आनन्दजीले भन्नुभयो जस्तै वी कान्ट रियली ग्यारेन्टी यु नो वेयर दे विल बी डिस्पोज्ड एन्ड अल्सो पछि पैसा नभएपछि के किन्ने now they can use this again and again. So they donate it to us. So that's what we need as well. So Anand, you guys focused on workers, everyday workers, especially sanitation workers, right? So about coronavirus ko impact, it is one of the most unprecedented times in the human history, About you avasthama chai it has wider effects on the world economy अनि society यो global impact छ यसको अब हाम्रो जस्तो नेपाल जस्तो देशमा we have यति धेरै गरिबी छ हामीसँग low wage workersहरू हैन अनि त्यसपछि अब विपन्न समुदायका मान्छेहरू and not just humans even animals stray dogs हरू देखि लिएर हैन धेरै किसिमका समस्याहरू छन् हामीसँग so government ले पनि पुश गरिरहेको छ आफ्नो ठाउँबाट यो बीचमा चाहिँ फेरि कस्तो रिपोर्ट आएको छ भन्दाखेरि 74 days of lockdown हुँदाखेरि 1200 people committed suicides. यो एउटा major mental health issue पनि rise भएको छ. When you guys went out there मान्छेहरूलाई हेल्प गर्दाखेरि हैन some people would literally cry जस्तो कुसुम दिदीले भने जस्तो if you have been out there हैन मान्छेहरुसँग इन्टरेक्ट गर्दाखेरि त्यो रिलिफ पाउँदाखेरिको चाहिँ फिलिङ कस्तो थियो can you share that joy अब अथवा भनौं न how would you feel त्यतिखेर कुसुम दिदी अनि आनन्द दाइ so these things are very difficult to express in words यो जुन feeling हुन्छ नि so when we would go there हैन अब कस्तो सिचुएसनहरु देखिन्छ कस्तो बस्ने अवस्थाहरु देखिन्छ and then you would think आफैले पनि घर गएर सोचिन्छ के नेपालीहरु पनि यसरी कहिलेदेखि बस्न थाल्यो जसले हामीले कोटको माथि परालको माथि सुत्ने मान्छे पनि भेट्यौ के काठमाडौँ भित्र बालकुमारीमा so they live there 1500 रुपैयाँ भाडा तिरेर हैन हामीले रुखको मुनि मन्दिरको पछाडी हुन्छ नि त्यो हिलोमा छाप्रो बनाएर बसेको मान्छे पनि देख्यौ हैन हामीले बाटोमै बस्ने मान्छेलाई पनि खाना दिनदिनै हामीले 50-55 दिनसम्म दिनदिनै बिहान खाना खुवायो 55 जनालाई है अनि 55-60 जनालाई देख्यौ त्यतिखेरको सिचुएसन पनि देख्यौ अनि फेरि अघि भने जस्तै हैन सिंगल मदरहरु प्रेग्नेन्ट वुमेनहरु न्यू मदर्सहरु के गर्ने भनेर कन्फ्युजन छ के पुरै कन्फ्युजन थियो हैन अब के हुन्छ पनि थाहा छैन हातमा पैसा पनि छैन काखमा बच्चा छ खानेकुरा छैन लिटो छैन दुध छैन हैन के गर्ने भनेर त्यो कुनै एउटा त सर्टेनिटी नै थिएन फर्स्ट सेकेन्ड कुरा डर थियो अब आफू पनि मरिन्छ कि कोरोना भने के हो कोरोना भन्न पनि आउँदैन हैन के हो थाहा छैन अनि फेरि नेक्स्ट थिङ इज दे कान्ट गो आफू घर जान पनि पाइदैन कति जनाको परिवार पनि छुट्टिनु भएको थियो श्रीमान गाउँ जानु भएको थियो भने त्यही अड्किनु भयो कोही कहाँ जानु भएको थियो भने त्यही अड्किनु भयो so that was there and then हामीले जब रिलिफ दिन्थ्यौ हैन त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने त्यो जोय हुन्छ नि आँखामा टिल आँसु हुन्छ अनि हाँसिरहेको हुन्छ हैन अनि तपाईलाई म भन्नै सक्दिन भनेर उनीहरु अक्क बक्क गर्थे के मोस्ट अफ द टाइम they just didn't know what to say and I'm not exaggerating मैले यो हुन्छ नि कुनै त्यो यसलाई मैले डेकोरेट गरेको छैन के वर्ड्स it was just what I saw के अक्क बक्क पर्छ अनि a lot of times people would call me back एक दिनपछि 3 घण्टापछि अब हेर्छ होला नि त तपाईहरुलाई धेरै आशिष लागोस् हैन तपाईहरुलाई एकदमै राम्रो होस् हामीलाई धेरै धन्यवाद भनेर हुन्छ नि त्यो रोएर फोन गर्थ्यो के and you could sense that sense of relief के त्यो मेरो बच्चाले खाना पायो मेरो परिवारले खाना पायो हैन म अब चाहिँ हुन्छ नि
भोकै बस्न पर्दैन 2-3 दिनदेखि भोकै भएको मान्छेहरू पनि थियो क्या सो आई कान्ट टेल यु आई मिन इफ आई जस्ट थिङ्क अफ द्याट त्यो त्यतिखेरको इमोसन आई कम त्यो हुन्छ नि क्राइङ क्या सो मेन्टल हेल्थको कुरा त अब इट वाज एभिडेन्ट क्या कि पिपल जस्ट ह्याभ नो what to do भनेर हुन्छ नि it was a very difficult situation. I'm not an expert in mental health, but I could clearly see that a lot was going in their mind. Anand bhai, what was your experience? Matajan, I come from Madhya East, so I come from Saptari district, Rajviras municipality. अनि म चाहिँ काठमाडौँ permanently 2001 देखि आएर बस्न थालेको and मेरो grandfathers they came much before that 40-50 years back अनि तर म चाहिँ दुईटै ठाउँमा मध्ये राजविराज र काठमाडौँ दुई ठाउँमा बस्नु भएको I have seen everything and when I say everything the current thing that is happening in United States and I've seen that I've experienced that here and I'm experiencing it every day so जसलाई हामी discrimination भन्छौँ racism भन्छौँ होइन so त्यो त छँदैछ if I am experiencing it imagine all those people जसले चाहिँ बोल्न सक्दैन हैन जसलाई राम्रोसँग नेपाली बोल्न आउँदैन जो अलिकति फाइनेन्शियली इकोनोमिकली पुवर छ उहाँहरूको झन् पीडा के कस्तो छ हैन त्यो भन्नै पर्दैन सो यस्तो बेलामा र मैले मेरो लाइफको मोस्ट अफ द टाइम मेरो भनौँ प्राइम टाइम जुन छ मैले चाहिँ टु सेट एन एक्जाम्पल मैले हिल्समा contribute गरेँ I wanted to contribute my most of my time here to show that if we will not fight for each other solution or peace आउँदैन हैन we have to fight for each other not with each other so I mean last hundreds and hundreds of years we are fighting with each other so त्यसको एउटा impact we can see in United States पनि हैन र त्यो अहिले नेपालमा पनि छ दलितको इश्यूजमा last 1 month we have seen like several cases of Dalit being killed by so-called elite class अनि recently 3-4 दिन अगाडि जनकपुरको धनुषा डिस्ट्रिक्टमा एकजना भाइ पुलिस कस्टडीमै सुसाइड गर्यो भन्छ so all these things are happening यो कोभिडको बेलामा जब कि हामी यो बेलामा गभर्नमेन्ट पिपल police all of us should have extra cautious हुनु पर्थ्यो हरेक कुरामा हैन एक एक लाइफलाई बचाउने कुरामा सो यो त छँदै नै छ यहाँनिर प्लस अन टप यो सोशल प्रब्लम्स त वी ह्याभ यो चाहिँ अलि तुरुन्तै जाँदैन तर यो कोभिडले एउटा के मेसेज दिइरहेको थियो भने द्याट मेबी वी सुड रिवाइन्ड ourselves maybe we should look back हुन्छ नि हामीले के पाउनको लागि के गुमाइरहेछौँ आजको if we recall लकडाउनमा त अरबपतिदेखि पैसा नहुनेहरू पनि सबै लकडाउनमा परे हैन सो त्यो पैसा के को लागि कमाउने जब खाद्यान्न किन्न पाउँदैनौ होलिडेमा जान पाउँदैनौ गाडी चढ्न पाउँदैनौ आफूले भनेको डिजायरको काम गर्न पाउँदैनौ भने सो कलाई मासेर कलाई हामीले स्क्विज गरेर पैसा कमाइरहेको छ obviously poor हैन जो चाहिँ अब अहिले if we see the scenario of migrant workers coming from Middle East coming from India कस्तो भेडा बाख्रा जस्तो भएर हामी उहाँलाई बोलाउँदैछौँ जबकि नेपालको सर्भाइभल नै मोस्ट तीनवटा कुरामा छ एग्रिकल्चर टुरिज्म र रेमिटेन्स सो जो रेमिटेन्सले गर्दाखेरि हामी आज प्राडो पजेर चढिरहेछौँ मल्स गइरहेछौँ बाहिर विदेश गइरहेछौँ कसको पैसा आयो भने मेजोरिटी चाहिँ रेमिटेन्सको पैसा आयो र जब उहाँलाई हामीले आत्मसात गर्ने बेला थियो वेलकम होम भन्ने बेला थियो त्यतिखेर चाहिँ हामीले उहाँलाई हर्ड हुन्छ नि जस्तो ट्रिट गरेर ल्याइरहेछौँ जसले गर्दा त्यसको नेगेटिभ इम्प्याक्ट के भयो भने घर घर कोरोना फैलिँदैछ सो यस्तो अवस्थामा वी रियली निड टु लुक ब्याक हामी के गरिरहेछौँ र अनि जुन मिलन सेड द भेरी फर्स्ट मिनट कि यो कोभिडको बेलामा हामी सबैजनाले हुन्छ नि यो एक्सपिरियन्स गरेको कुरा हो यो हामी आफूलाई चाहिँ सुरक्षित राख्नु भनेको चाहिँ एकदमै फैलिन सक्छ हैन सो अहिले त्यही भइरहेछ नेपालमा कि हामीले सुरुमा ध्यान दिएनौँ हामीले राम्रो प्लानिङ गरेनौँ र स्टेटमाथि हामीले ओभर रिलाइ गर्यौँ किनभने हाम्रो स्टेटले केही गर्ला 2/3 बहुमत छ के राम्रो होला त त्यो पनि हुन सकेन सो जसले गर्दाखेरि आज हामी सबैजनाले
त्यसको प्रब्लम फेस गरिरहेको छौँ। सो यस्तो अवस्थामा अहिले एपिसेन्टर चाहिँ हाम्रो तराई नै भएको छ। प्रोभिन्स 2 प्रोभिन्स 3 को त साउदर्न बेल्टको जिल्लाहरू, प्रोभिन्स 4 हेऱ्यो भने होइन अनि उता फार वेस्टको हेऱ्यो भने तराईको जुन यो पार्ट छ त्यहाँ चाहिँ सबसे बढी त्यो एपिसेन्टर भएको छ यो कोभिडको। सो यसले गर्दा हामीलाई मोर रङ गर्छ रादर देन मोर गुड। सो इफ यु डोन्ट लुक इन टु इट राम्रोसँग we will have एकदमै ठुलो रिपरकसन in next 2-3 months. Right. एकचोटि के भएको थियो भन्दाखेरि आई वाज युजिङ ट्विटर अनि ट्विटरमा चाहिँ एकजनाले कसैले पोस्ट गर्नु भएको थियो। त्यहाँ सिन कस्तो थियो भन्दाखेरि एउटा मधेसमा तराईमा कुनै गाउँमा एउटा झुपडी थियो अनि एकजना आमा जो चाहिँ लडिराख्नु भएको थियो। उहाँ उठ्न सक्ने अवस्थामा हुनुहुन्थेन, एकदमै कमजोर शारीरिक अवस्थामा उहाँ चाहिँ लडिराख्नु भएको थियो। उहाँ बेहोस हुनुहुन्थ्यो, वरिपरि मान्छेहरूले घेरिरहेको थिए र पानी छम्किएर उठाउने कोसिस गर्दै थिए। उहाँको सानो बच्चा थियो जसलाई अरू कसैले आफ्नो हातमा बोकेर टेक केयर गर्दै थियो र बच्चा रोइरहेको थियो। इट वाज सो हार्ट रेन्जिङ। मलाई यति दुःख लाग्थ्यो त्यो एउटा सानो क्लिप हेरेर। एन्ड देन त्यतिखेर ठ्याक्क नेपालको फेरि बजेट पास हुन लागेको थियो क्या। अनि I was really hoping that somebody would speak up to that. अनि कसैले चाहिँ इभन होइन आई थट यदि नेपाल गभर्मेन्टले त्यो अवस्थामा हामीसँग यो जेनेरेसनमा यो 1 वर्षको बिचमा हामी यति जति बच्चा जन्माउँछौँ यो मधेसमा जति गरिब विपन्न समुदायका बच्चाहरू छन् तिनीहरू त मल्नरिस्ट हुनेवाला छन्। कुपोषणबाट हामी कस्तो जेनेरेसन एक्सपेक्ट गर्छौँ जसलाई न्युट्रिसन पुगेको छैन, कमजोर शारीरिक अवस्थामा, मानसिक अवस्थामा होइन। सो त्यो सिचुएसनमा चाहिँ नेपाल गभर्मेन्टले पनि स्पेसली यो गर्भवती महिलाको लागि छुट्टै इन्सेन्टिभ अनि जो बच्चा छ उसको लागि पोषणको लागि छुट्टै किसिमको इन्सेन्टिभ ल्याएर हेल्थमा चाहिँ अलिकति बढी इन्भेस्ट गर्नुपर्छ, हेल्थमा चाहिँ थोरै अलिकति बजेट छुट्याउनुपर्छ भन्ने आई रियली फेल्ट द्याट के दाइले अघि भने जस्तै जो सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू छन्, जो ह्युमन राइट्स एक्टिभिस्टहरू छन्, उहाँहरूले रेज गर्नुपर्ने इस्यु हो कि मेबी आवर पोलिसी मेकर्स शुड लुक इन्टु दिस होइन। सो कुसुम दिदी, आई वुड लाइक टु हियर मोर फ्रम यु। सो भाइले एकदमै हुन्छ नि राइट थिङ एट द राइट टाइम कुरा निकाल्नु भयो क्या, यो न्युट्रिसनको कुरा अनि त्यसपछि यो फ्यामिली प्लानिङको कुरा। सो हामीले चाहिँ रिलिफ डिस्ट्रिब्युसन गर्ने बेलामा वान थिङ वी नोटिस्ड वाज द इकोनोमिक कन्डिसन जति पुवर छ नि त्यति नै बिगर फ्यामिली क्या। लाइक अघि आनन्दजीले भन्नुभएको जस्तै 11 members 10 members एन्ड दे हेभ नो एजुकेसन, स्कुलिङको पनि ठेगान छैन होइन। एन्ड देन आई रियलाइज तर नेपालमा त यत्रो ठुलो क्याम्पेन भएको थियो होइन र फ्यामिली प्लानिङको जस्तो दिमागमा पनि आइरहेछ क्या। एन्ड आई रियलाइज इट्स नट बिन भेरी इफेक्टिभ। फेरि गर्ने बेला आइसक्यो क्या त्यो हुन्छ नि। अनि लिट्रेसीको बारेमा पनि क्या, अब लिट्रेसीको त यत्रो ठुलो क्याम्पेन भएको थियो नि त हामी अब when we were young होइन नेपालमा। तर अहिले पनि हेर्दाखेरि there are people who don't know how to read, there are people who don't know how to write, there are people अब यस्तो फोन यस्तो त्यो सानो फोन पनि हुन्छ नि यसरी रिसिभ गर्न पनि नआउने क्या। राहत दिनको लागि फोन गर्नु पर्यो, फोनै लाग्दैन किन भन्दा फोनै उठाउन आउँदैन, अर्को मान्छे पर्खिनुपर्छ भन्ने। सो द्याट काइन्ड अफ थिङ। एन्ड द नेक्स्ट थिङ वाज अबाउट न्युट्रिसन। 11 जना बच्चालाई वेयर विल यु गिभ न्युट्रिसियस फुड फ्रम होइन। अनि देयर आर न्यू मदर सुत्केरी आमाहरू क्या। अनि हामीले त्यसपछि के गर्न थाल्यो भने वी रियलाइज द सेम थिङ। अनि हामीले सातु पनि एड गर्न थाल्यो क्या हाम्रो फ्यामिली प्याकमा, सातु पनि दिन थाल्यौँ। अनि सो द्याट हुन्छ नि अब बच्चाहरूले खान पनि हुन्छ। एन्ड देन सुत्केरी आमाहरू हुनुहुन्छ भने हामीले अन्डा पनि अनि ज्वानो पनि अनि एड गर्छ। अनि सानो सानो नानी हुनुहुन्छ भने कहिले काहीँ त दुधै किनेर लान्थ्यो, कहिले काहीँ चाहिँ लिटो किनेर लान्थ्यो क्या। सो वी स्टार्टेड डुइङ दिस एन्ड एज यु सेड लाइक वी रियलाइज दैट this is a very important phase for the government to really plan practical solutions for this. Yeah? I mean it's got to be long term. It can't be done overnight. But I started to realize ke yesto kuraharu chai jun chai like you said social media influencers, celebrities, and they should really use their influence in the public to make people aware about this. Jun chai yo COVID-19 ko belama dherai dekhiyo. So मैले यो कुरा किन पनि पुल गरे भन्दाखेरि maybe you guys are the examples for other people who are working तराई रिजनमा, मधेस रिजनमा. They should try to look more into this subject matter. अबको दिनमा चाहिँ किनभने लकडाउन अब लुजन अप हुँदैछ, अब
तर स्टिल होइन जुन इकोनोमिक क्रास भएको छ, जुन इन्कम लस गरेको छ, त्यो सानो दिनमा 100, 200, 300 न्यूनतम ज्याला कमाउनेहरूको लागि इट्स स्टिल गन बी हार्ड टु रिकभर। त्यसैले गभर्मेन्टले चाहिँ यसमा हेर्नै पर्छ र स्टिल यदि कसैले तराईमा मधेसमा त्यस्तो क्याम्पेन रिलिफ फन्डिङ डिस्ट्रिब्युसन गर्नु भएको छ भने यो आवाज चाहिँ यहाँहरूको इक्जाम्पललाई चाहिँ लिएर मेबी आई वुड लाइक टु रिक्वेस्ट होइन यहाँहरूको भोइस को थ्रु to look into this subject matter deeply. Anand bhai, यहाँबाट पनि म सुन्न चाहन्छु केही। म त झन् I come from Madhes, so I come from Saptari district, Rajviras municipality, अनि म चाहिँ काठमाडौँ पर्मानेन्टली 2001 देखि आएर म थालेको, अनि मेरो ग्रान्डफादर्स दे केम मच बिफोर द्याट 40-50 years back। अनि तर म चाहिँ दुईटै ठाउँमा मधेस राजविराज र काठमाडौँ दुई ठाउँमा बस्नु भएको। I have seen everything, and when I say everything, the current thing that is happening in United States, and I've seen that, I've experienced that here, and I'm experiencing it every day. So जसलाई हामी discrimination भन्छौँ, racism भन्छौँ, so त्यो त छँदैछ। If I am experiencing it, imagine all those people जसले चाहिँ बोल्न सक्दैन, हैन, जसलाई राम्रोसँग नेपाली बोल्न आउँदैन, जो अलिकति फाइनेन्सियली इकोनोमिकली पुवर छ, उहाँहरूको झन् पीडा के कस्तो छ होइन त्यो भन्नै पर्दैन। सो यस्तो बेलामा र मैले मेरो लाइफको मोस्ट अफ द टाइम, मेरो भनौँ न प्राइम टाइम जुन छ, मैले चाहिँ टु सेट एन इक्जाम्पल मैले हिल्समा कन्ट्रिब्युट गरेँ। आई वान्टेड टु कन्ट्रिब्युट माई मोस्ट अफ माई टाइम हियर to show that if we will not fight for each other, solution or peace आउँदैन, हैन। We have to fight for each other, not with each other. So I mean last hundreds and hundreds of years we are fighting with each other. So त्यसको एउटा impact we can see in United States पनि, हैन। र त्यो अहिले नेपालमा पनि छ दलितको इश्यूजमा last 1 month मा, हैन, we have seen like several cases of Dalit being killed by so-called elite class, अनि रिसेन्टली 3-4 दिन अगाडि जनकपुरको धनुषा डिस्ट्रिक्टमा एकजना भाइ पुलिस कस्टडीमै सुसाइड गर्यो भन्छ। सो अल दिस थिङ्स आर ह्यापनिङ यो कोभिडको बेलामा, जब कि हामी यो बेलामा गभर्मेन्ट, पिपल, पुलिस, अल अफ अस शुड हामी एक्स्ट्रा कसियस हुनु पर्थ्यो हरेक कुरामा, होइन, एक एक लाइफलाई बचाउने कुरामा। सो यो त छँदै नै छ यहाँनिर। प्लस अन टप यो सोसियल प्रब्लम्स त वी ह्याभ, यो चाहिँ अलिक तुरुन्तै जाँदैन। तर यो कोभिडले एउटा के मेसेज दिइरहेको थियो भने द्याट मेबी वी सुड रिवाइन्ड ourselves, maybe we should look back, हुन्छ नि, हामीले के पाउनको लागि के गुमाइरहेछौँ आजको। इफ वी रिकल लकडाउनमा त अरबपतिदेखि पैसा नहुनेहरू पनि सबै लकडाउनमा पऱ्यो, होइन। सो त्यो पैसा के को लागि कमाउने हो, जब खाद्यान्न किन्न पाउँदैनौ, होलिडेमा जान पाउँदैनौ, गाडी चढ्न पाउँदैनौ, आफूले भनेको डिजायरको काम गर्न पाउँदैनौ भने, सो कसलाई मासेर कसलाई हामीले स्क्विज गरेर पैसा कमाइरहेको छौँ। अभियसली पुअर, होइन, जो चाहिँ अब अहिले इफ वी सी द सिनारी अफ माइग्रेन्ट वर्कर्स कमिङ फ्रम मिडल इस्ट, कमिङ फ्रम इन्डिया, कस्तो भेडा बाख्रा जस्तो भएर हामी उहाँलाई बोलाउँदैछौँ, जबकि नेपालको सर्भाइभल नै मोस्ट दुई तीनवटा कुरामा छ, एग्रिकल्चर, टुरिज्म र रेमिटेन्स। सो जो रेमिटेन्सले गर्दाखेरि हामी आज प्राडो पजेर चढिरहेछौँ, मल्स गइरहेछौँ, बाहिर विदेश गइरहेछौँ। कसको पैसा आयो भने मेजोरिटी चाहिँ रेमिटेन्सको पैसा आयो। र जब उहाँलाई हामीले आत्मसात गर्ने बेला थियो, वेलकम होम भन्ने बेला थियो, त्यतिखेर चाहिँ हामीले उहाँलाई हर्ड हुन्छ नि जस्तो ट्रिट गरेर ल्याइरहेछौँ, जसले गर्दा त्यसको नेगेटिभ इम्प्याक्ट के भयो भने घर घर कोरोना फैलिँदैछ। सो यस्तो अवस्थामा वी रियली निड टु लुक ब्याक, हामी के गरिरहेछौँ। र अनि जुन मिलन सेड द भेरी फर्स्ट मिनट कि यो कोभिडको बेलामा हामी सबैजनाले हुन्छ नि यो एक्सपिरियन्स गरेको कुरा हो, यो हामी आफूलाई चाहिँ सुरक्षित राखेनौँ भने यो चाहिँ एकदमै फैलिन सक्छ, होइन। सो अहिले त्यही भइरहेको छ नेपालमा कि हामीले सुरुमा ध्यान दिएनौँ, हामीले राम्रो प्लानिङ गरेनौँ र स्टेटमाथि हामीले ओभर रिलाइ गऱ्यौँ किनभने हाम्रो स्टेटले केही गर्ला, 2/3 बहुमत छ, के राम्रो होला, त त्यो पनि हुन सकेको छ, जसले गर्दाखेरि आज हामी सबैजनाले
त्यसको प्रब्लम फेस गरिरहेको छौँ. सो यस्तो अवस्थामा अहिले एपिसेन्टर चाहिँ हाम्रो तराई नै भएको छ. प्रोभिन्स 2 प्रोभिन्स 3 को त साउदर्न बेल्टको जिल्लाहरू, प्रोभिन्स 4 हेऱ्यो भने होइन उता फार वेस्टको हेऱ्यो भने तराईको जुन यो पार्ट छ त्यहाँ चाहिँ सबसे बढी त्यो एपिसेन्टर भएको छ यो कोभिडको. सो यसले गर्दा हामीलाई मोर रङ गर्छ रादर देन मोर गुड. सो इफ यु डोन्ट लुक इन्टु इट राम्रोसँग we will have एकदमै ठुलो repercussion in next 2-3 months. Right. And like Anand mentioned earlier, so when we have problems, when COVID-19 striked us, त्यतिखेर जब लकडाउन यो सबै आउँदै थियो, when it was all coming, हामी कहिले पनि ठुलो गाडी किन्नको लागि, ज्वेलरी किन्नको लागि, हामी सपिङ गर्नको लागि मलमा गएनौँ. वी रस्ट इन्टु ग्रोसरी स्टोर्स होइन. अनि त्यसपछि वी बट फुड. सो खानेकुरा यो सामान्य कुराहरू चाहिँ हाम्रो जीवनमा बढी महत्त्व राख्छन् भन्ने कुरा COVID-19ले हामीलाई सिकाएको छ. अनि अर्को कुरा, what people can learn, what I can learn, what we can learn from you guys is that हामी एउटा समाजमा बस्छौँ र सामाजिक प्राणी हो. So if we look out for each other, our life is a lot easier. जो गभर्मेन्टले हेर्न नसक्ने ठाउँमा हामी बस्ने समाजलाई त हाम्रो आफ्नो सरकारले भन्दा हामी राम्रोसँग चिन्छौँ. सो यो बेला चाहिँ यस्तो आएको छ जब हामी आफ्नो समाजलाई राम्रोसँग हेरौँ, आफ्नो छिमेकीको टेक केयर गरौँ, आफ्नो छिमेकमा कोही समस्यामा छ भने उनीहरूलाई हेल्प गर्न खोजौँ र हामीले आफ्नो पार्ट गरिसकेपछि आफू सेफ रहौँ, आफ्नो छेउछाउ रहनेहरूलाई सेफ राखौँ, सेफ रहन मद्दत गरौँ र हामीले एकअर्काको मद्दत गर्यौँ भने सरकारलाई पनि हाम्रो हेल्प गर्न इजी हुन्छ. एट दिस पोइन्ट अफ टाइम म कुसुम दिदी र आनन्द दाईबाट दुवैजनाबाट मेबी टु द पिपल आउट देयर, हाम्रो समाजको लागि वा सरकारको लागि केही सन्देश छ, केही अपिल छ भने आई वुड लाइक टु टेक द्याट. कुसुम दिदी. भाइले भने जस्तै one thing that I have been telling everyone that I knew and also in social media हितेरीको तर्फबाट चाहिँ was this कि one definitely you can donate for the work that we are doing, or the other thing that you could do or an end is to be kind to the one near you. So आफ्नो घर अगाडि पनि त कोही कसैलाई गाह्रो भइरह होला होइन, कहिले पनि हेर्दैनौँ नि त हामी. अहिले काठमाडौँको भित्रमा पनि सानो सानो घर बनाएर छाप्रो बनाएर बस्ने थुप्रै फ्यामिलीजहरू छन्. वी डोन्ट नो व्हाट दे आर गोइङ थ्रू. सो प्लिज लुक आउट फर इच अदर भनेर हाम्रो मेन मेसेज चाहिँ त्यही हुन्थ्यो. एन्ड अल्सो द अदर थिङ इज द्याट अब अहिले लकडाउन खुल्यो होइन, फर्स्ट थिङ यु निड टु बी इज बी सेफ. You have to wear masks, you have to take precautions, which is not really happening in Kathmandu right now. The second thing is, if you like to see us doing more of this work, please let us know. And I'm life support garna sakनुहुन्छ, from not just giving money, but also giving ration nai ma 1 kilo dal dinchu bhannuncha bhane that's completely fine. So you can do that as well. And if you don't want to do that, you want to do it from your own side, please definitely do it. This is where we need each other right now. So mero message bhaneko chai त्यो नै. Okay, so somebody who wants to help, अथवा who wants to join कुसुम दिदी in this movement, उहाँहरूले चाहिँ कुसुम दिदीलाई वा कुसुम दिदीको फाउन्डेसनलाई कसरी सम्पर्क गर्न सक्छ त? So we have a Facebook page, Hiteri Foundation, or you can go into www.hiteri.org. त्यसमा हाम्रो काम देख्न सक्नुहुन्छ. You can directly donate through eSeva and Khalti. And if you are donating through a bank account, you can let us know. You can message us. We can let you know that. And if you want to donate from abroad, there is a PayPal account which we can give to you if you message us. So that's what we are doing at the moment. Thank you Kusum Didi, you are doing really great. अन्तिममा आफ्नो लिसनर्सको लागि, समाजमा बस्ने मानिसहरूको लागि र लिडर्सहरूको लागि एउटा मेसेज, कलेक्टिभ मेसेज के रहन सक्छ र if anybody wants to connect with you अथवा to join your movement to help people, what should they do to reach out to you? My message is very simple, that as Kusumji also said, let us look out for each other. And यो बेलामा अनि किनभने हामी एउटै ढुङ्गामा छौँ हामी, र ढुङ्गाको एकतिर पाल परेको छ र हामी बसेको ठाउँमा पाल परेको छैन भने डोन्ट फिल सेफ, बिकज त्यो पालले त्यहाँबाट भर्ने पानीलाई हामी सबैले डुबाउँछ. Some of our friends, families, neighbors are
in not good shape. So we should help them. यो बेलामा सबसे इम्पोर्टेन्ट काम त्यही हुन सक्छ किनभने यो बाढी आउनु जस्तो अर्थक्वेकको जस्तो रिलिफ वर्क होइन सबैजना रोडमा ननिस्कौँ होइन र आई अल्सो अग्री टु वाट इज सेड स्टे सेफ होइन हामी घरमा बसौँ घरमा सबैको बुढाबुढी आमा हजुरआमा हुनुहुन्छ र वृद्ध मान्छे यङ छोराछोरी नानीहरू हुन्छ सो उहाँहरूलाई चाहिँ उहाँहरूलाई एक्सपोज हुनुबाट बचाउनु पर्छ इफ यु विल गो आउट फ्रिक्वेन्टली वी नेभर नो वेन विल ब्रिङ भाइरस होम सो हामी चाहिँ एकदमै केयरफुल भएर बाहिर जानुपर्छ एकदमै प्रोटेक्टिभ भएर जानुपर्छ बाहिर यो चाहिँ एउटा आफू प्रिकसन लिने कुरा भयो र आफूले छिमेकी यता साथी सङ्गीलाई हेल्प गर्ने कुरा भयो अर्को कुरो चाहिँ के भन्छ यो क्रिएसनलाई हेल्प गर्न चाहनुहुन्छ भने creation.org भनेर हाम्रो वेबसाइट छ क्रिएसन नेपाल भनेर हाम्रो फेसबुक पेज छ अनि यु क्यान कनेक्ट विथ अस होइन हाम्रो चाहिँ अनगोइङ एक्टिभिटिजहरू भइरहेछ यु क्यान भलन्टियर विथ अस अनलाइन भलन्टियर फिजिकल्ली आएर भलन्टियर हाम्रो अफिसमा डक्टर्सहरू हुनुहुन्छ उहाँहरूले दे चेक यु they'll give you NOC certificate and then we'll be very happy to have you as a volunteer. If you want to financially help, you can be in touch with us. Nobody is talking about monsoon. And we should not forget 2018 monsoon le hamla kati garo banako थियो. Creation Alliance for Disaster Relief is one of our project. Partners with this model. अनि एनजिओजहरू हुनुहुन्छ फिलान्थ्रोपिस्टहरू हुनुहुन्छ त्यहाँ हामी 2018मा चाहिँ हामीले नेपालभित्रबाट करिब 99 लाख रुपियाँ उठाएको थियौँ इन लेस देन अ मन्थ एन्ड हामीले यो फ्लडमा काम गरेका थियौँ सो नेपालभित्र पनि त्यति पैसा उठ्दो रहेछ भन्ने वी नो होइन सो यसपालि पनि वी आर टकिङ अबाउट कोभिड मात्रै तर नेक्स्ट फ्यु विक्समा देयर विल बी म्यासिभ फ्लड हामी जुन हेरिरहेछौँ अहिले यो मेट्रोलोजीको रिपोर्टहरू होइन र इमेजिन कोभिड प्लस मनसुन प्लस फ्लड तराईमा होइन वाट इज गोइङ टु ह्यापन पेन्डेमिक छँदैछ र वेन फ्लड आउँछ तराईमा त्यसले 90-95% एरियालाई चाहिँ कभर गर्छ भनेपछि लिमिटेड ल्यान्ड हामीसँग बाँकी रहन्छ मान्छे बस्नको लागि वेन वी आर सेइङ कि हामी फिजिकल डिस्टेन्स मेन्टेन गरौँ फ्लडमा इट्स नट पोसिबल सो कोभिड झन् बढी पिक लिन सक्छ नो बडी इज टकिङ अबाउट इट आई डोन्ट सी इभन गभर्मेन्ट हुन्छ नि कुनै प्लान देख्दिनँ उहाँहरूको तर्फबाट दे आर नट इभन टकिङ अबाउट इट होइन कुनै के ब्ल्याक एन्ड व्हाइट रिपोर्ट पनि छैन सो आई एम एक्चुअली माई इन्टायर टिम मेम्बर हाम्रो अरू कन्सल्टिभ पार्टनर्सहरू वी हेभ बिन टकिङ दिस फ्रम लास्ट फ्यु डेज अनि हामी चाहिँ अब त्यतातिर प्रिकसन र प्रिपरेसनमा लागिरहेछौँ आई अर्ज अल our Nepali brothers and sisters to come help कुसुमजी क्रिएसन एनी अदर अर्गनाइजेसन जसलाई उहाँलाई हेल्प गर्न मन लाग्छ जसलाई हेल्प गरे पनि एन्ड रिजल्ट म्याटर गर्छ त्यो गरौँ र अब मनसुनको लागि पनि वी हेभ टु प्रिपेयर इनफ्याक्ट आई विल अल्सो सजेस्ट रिक्वेस्ट कुसुमजीलाई द्याट मेबी वी सुड हेभ अनदर मिटिङ होइन आई सी लट अफ कमन प्लेटफर्म्स वेयर वी अल क्यान कोलाबोरेट जस्तो तपाईँले यति राम्रो काम गर्नुभयो मैले तुरन्तै टिपेँ तपाईँहरू त्यही राम्रो कामलाई आइम स्योर तपाईँहरूले पनि अरूकोबाट केही कुराहरू लिनुहुन्छ सो इफ यु गेट अ प्लेटफर्म वेयर वी सेयर हाम्रो आइडियाजहरू कोलाबोरेसन्सहरू सो हामी एक दिक्का भएर बढी काम गर्न सक्छौँ सो अन्तमा आई विल अल्सो रिक्वेस्ट एभ्रीवन इफ यु वान्ट टु हेल्प अस गो टु आवर फेसबुक पेज क्रिएसन नेपाल भनेर छ हाम्रो वेबसाइट छ वेबसाइटमा हामीले कोभिड रेस्पोन्सको सबै इन्फर्मेसन राखेको छौँ creation creation.org भनेर हाम्रो वेबसाइट छ we'll be very happy to be in touch with everyone thank you सो मैले चाहिँ एउटा कुरा के एक्नोलेज गर्न खोजेको थिएँ भने हैन हितरी फाउन्डेसनले वी वर एबल टु डु सो मेनी डिस्ट्रिब्युसन्स हैन हाम्रो सानो एफर्टले बट दिस वुड डेफिनेटली नट बीन पोसिबल विदाउट द सपोर्ट अफ द पिपल वी गट फ्रम के हुन्छ नि गट सपोर्ट फ्रम people from abroad, from UK, from US, from Nepal, from India, people from all over the world came to us, if they could not send us the financial donations, they at least sent us good wishes. And then there were a lot of people within Nepal just let's say, मसँग एक बोरा चामल छ प्लिज लानुहोस् भन्नु दिनुभयो कसैले हाइजिन किट्स दिनुभयो कसैले चिउरा दिनुभयो कसैले दाल दिनुभयो हैन it wouldn't really have been possible without that team effort के मसँग कोही
कोही भलन्टियर्स नै हुनुहुन्थ्यो क्या मेरो यहाँ पर चाहिँ डोनर हुन के भन्छ डोनेसनको लागि एउटा फ्यामिली हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो अब हाम्रो त्यो दिन अब अन दि अदर साइड अफ द सिटी हाम्रो रिलिफ डिस्ट्रिब्युसन हुन्थ्यो क्या एन्ड देन वाट वुड बी डु भन्दाखेरि दे वुड राइड अल द वे फ्रम कपन टु हुन्छ नि अनदर साइड अफ द सिटी एन्ड देन टेक द्याट ब्याक एन्ड गो एन्ड ड्रप इट टु द्याट फ्यामिली के So यस्तो भलन्टियरहरू पनि आउनु भएको थियो के and so and then there were a lot of civil society organizations that collaborated हामीसँग अस्तित्व नेपाल खुशी फाउन्डेसन विघ्न हर्ता नेपाल कन्सियस कनेक्सन त्यस्तो अर्गनाइजेसनहरू चाहिँ सानसानो एफर्ट गरेर we were working together के अनि अहिले आएर चाहिँ we become really good friends अनि अघि नै आनन्दजीले भन्नुभएको जस्तो चाहिँ now in the next हुन्छ नि work that we do we can all work as a team के एउटा सानो हुन्छ नि कम्युनिटी जस्तो टिम वर्क जस्तो गरेर कोलाबोरेट गरेर हैन एउटा प्रपर प्लान गरेर हामी जान सक्छौं सो वी रिकग्नाइज्ड these kind of potentials so I would really like to take this platform also to thank all these friends families donors who believed in us and who showed that kindness I must really acknowledge that otherwise हामीले मात्र गरेर चाहिँ हुने कुरा हैन Thank you. Thank you so much, Didi. This is our very small platform. But I feel like, I seriously feel like your voices should reach, newer heights and, bigger platforms. So more people, should try to listen to you guys, and you guys are a great source of inspiration for all the people who want to do something positive for the society. So I would like to thank you. Anand, I like केही जोड्नु छ कुसुम दिदीको भनेको कुरामा I think कुसुमजीले सबै कुरा भनिसक्नुभयो हैन यो इमर्जेन्सी डिजास्टर अनि यस्तो प्यान्डेमिकको बेलामा कसैले आफ्नो व्यक्तिगत स्वार्थ नाम सम्मान र क्रेडिट खोज्नु भन्दा एउटै प्लेटफर्ममा आउनुपर्छ किनभने अघि जुन मैले भने हामी सबै एउटै बोटमा छौं र बोटको एकतिर पाल पर्यो भने ढिलो चाँडो डुब्ने सबैजना हैन सो त्यसले गर्दाखेरि हामीले सबै कुरालाई असाइड गरेर र कोलाबोरेसन जस्तो हामीले बच्चादेखि पढ्दाको छ एउटा सिंका भाँच्न सजिलो छ तर 100 वटा सिंकालाई हामीले बाँध्यो भने इम्पोसिबल हुन्छ त्यसलाई भाँच्नको लागि सो जस्तो कुसुमजीहरूले यस्तो फ्यान्टास्टिक काम गर्दै हुनुहुन्छ अरू थुप्रैले गरिरहेछन् हामीले पनि अलिअलि गरिरहेछौँ होइन यो सबैलाई यदि हामीले एउटा कसले गरिरहेछ भन्दा पनि कनेक्टिभली गर्न सक्ने यदि एउटा वातावरण बनायो भने त्यसले के हुन्छ डुप्लिकेसी हुँदैन राइट ठाउँमा राइट अप्रोचले के भन्छ राइट टार्गेटमा पुग्छ रिसोर्सहरू किनभने यो त हामी सधैँ दिन सक्दैनौँ लिमिटेड रिसोर्स हुन्छ हामीसँग पनि सबैसँग होइन सो त्यसले गर्दाखेरि अर्गनाइज तरिकाले गर्न सक्यो भने अगेन आई नो यो धेरै नेपालमा गाह्रो छ विशफुल थिङ्किङ हो तर अगेन त्यो के भन्छ हामी हरेस खानु हुँदैन वी अल ह्याभ टु ट्राई अनि र कोभिडले हाम्रो रिफ्लेक्सन दिएको छ ऐना देखाएको छ अहिले अब पनि हामी ट्राई गरेनौँ भने अब पनि कहिले लकडाउन खोल्दा र मोमो र पिज्जा खान जाउँला भन्ने मेन्टालिटीमा बस्यो भने चाहिँ गाह्रो छ सो आई थिङ्क वी अल ह्याभ टु कम टुगेदर टु सेभ आवरसेल्भ्स टु हेल्प आवर फेलो नेपाली ब्रदर एन्ड सिस्टर्स राइट सो कुसुम दिदी हुनुहुन्छ हामीसँग उहाँले 1000+ फ्यामिलीजलाई 1 महिना पुग्ने रासन 4 जनाको एभरेज फ्यामिलीको लागि 1 महिनासम्मलाई पुग्ने रासन उहाँहरूले लकडाउनको थ्रु आउट बाँड्नुभयो आफ्नो इन्भल्भमेन्टमा र आनन्द मिश्र दाई जो 8000+ फ्यामिलीजलाई त्यसरी नै 1 महिना पुग्ने रासन उहाँहरूले बाँड्नुभयो सो एट दिस टाइम आई वुड लाइक टु thank you guys. I really appreciate your hard work and all the national podcast team would like to acknowledge you for all your work. Personally, I would like to donate amount worth to support one family for 1 month to Kusum Didi. Ani Anand Dai ko lagi pani one euta family like 1 month support garne. I would like to personally donate that. And by having said that, I would like to request all my friends to join Kusum Didi and Anand Dai so they can help a lot more people in the coming days. Thank you so much, guys. Thank you so much for joining us. And thank you to our listeners as well. Thank you. Thank you so much. Thank you, bye. Thank you, Kushumji. Thank you, Milan, for giving me this wonderful platform. And lovely meeting you, Anandji. We should be in communication. Sure. Yes, I think so. Yeah. Yeah. So thank you. Have a wonderful
टाइम है नमस्ते गर्नु पर्यो अब त सबसे बेस्ट नै हो Thank you. Milan, thank you and good luck for and I'm hoping that you will be organizing more and more such podcast and please bring unsung heroes and there are like hundreds and hundreds हामी भन्दा पनि धेरै राम्रो काम गर्ने युवाहरू हुनुहुन्छ हैन so please explore them and if you need any help Kusumji ko mero on behalf of Kusumji मैले भन्दियो sorry but then we will be very happy to identify this to unsung heroes जसको voice चाहिँ यो global platform मा सुनिनु पर्छ र उहाँहरूले पनि राम्रो काम गर्दै हुनुहुन्छ so yes I also would like to say thank you to both of you once again. Thank you. Actually, सबैजनाले नमस्ते भन्दैन. Thank you and namaste. Thank you and namaste. Namaste.